नमस्ते सम्पूर्ण साथीहरुलाई नमस्ते नमस्ते म रचना साहू अनि मेरो बहिनीहरुको बहिनीहरु अनि सबै हामी फेरि पनि अनिर्दिष्ट उठानी दादाको पेजबाट फेरि लाइभ आइसकेका छौँ भन्नुपर्छ आज पनि लाइभ आउन त्यति ऊ त केही कुराहरूले बाध्यता बनायो दाइहरूले पनि रिक्वेस्ट गर्नुभयो बहिनी लाइभ गरिदिऊ भनेर त्यसपछि आउन मन लाग्यो अनि म के भन्न चाहन्छु भन्दाखेरि पहिलो सुरुमा के अरे जुन अब सुषमा मल्ल ठकुरीजीले के भन्नुभएको छ भन्दाखेरि केही महिनादेखि नवराजको र मेरो के अरे कुरा हुन छोडिसक्यो त्यसपछि हामी बोल्न छोडिसक्यौँ मैले उसलाई ब्लक गरिसकेँ हाम्रो कुरा हुँदैन भनेर भन्नुभएको छ त्यसो भएपछि त्यो सुषमा मल्ल ठकुरीजीको पेटमा हुर्किरहेको बच्चा कसको कहाँबाट कसरी भयो के यो जान्न चाहन्छौँ हामीले अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि एकछिन सरी अनि के अरे न्युज के आइरहेछ र अहिले भाइ मिडियामा आइरहेको रहेछ है साथीहरू के भनिरहेको रहेछ कि म त्यसलाई दाई भन्छु रे दाई भनेको भए त्यो कमेन्टमा दिदी भिना क्युट रे त्यो कसले भन्यो त्यसको बाउ आएर भनिदिए अनि मलाई गरेर गाजा खान म कर गर्थ्यो रे त्यो गाजा खान कर गरेर त्यसले तैँले खाने त हुन त संस्कार अब गाउँकोले घरकोले दिदीले त्यस्तै संस्कार सिकायो झुट बोल्यो अनि त्यो गाजा खान म कर गरेँ भन्दैमा के तैँले खाइसु होला र अनि त्यो सुषमा मल्ल ठकुरीको भाइ यति सानो उमेरमा त्यो मान्छेले कतिसम्म झुट बोल्न सकेको हो क्या साथीहरू के कतिसम्म झुट बोल्यो त्यो केटा कस्तोसम्म गिरेको केटा हो अर्कालाई मरेको मान्छेलाई पनि नचाहिने दोष लाएर गाजा खान्थ्यो गाजा खा भन्थ्यो भनेर त्यो केटा देख्दैखेरि कस्तो छ कस्तो संस्कारमा हुर्केर आएको केटा हो भने त त्यो केटाहरूको फोटोहरू अनि त्यो कमेन्टहरू त्यसको कुरा गराइबाट थाहा भइहाल्छ नि साथीहरू अनि पहिलो पोइन्ट त म के भन्दछु भन्दाखेरि कुरा हुन छोडेको भएपछि पेटमा बच्चा कसरी भयो क्या सुषमा मल्ल ठकुरीको अझ के न्युज आइरहेछ भन्दाखेरि सुषमा मल्ल ठकुरीले फेसबुकबाट लक परेको अरे फेसबुकबाट लक परेर बच्चा हुन्छ साथीहरू त्यो उसको घर नगएर त्यो थाहै नभएर पनि बच्चा त्यसै भइरहन्छ कि आजकल त फेसबुकदेखि हुने रहेछ बच्चाहरू के अरे के भन्छ नै अर्को न्युज आइरहेछ कि के अरे के भन्छ अरे नवराज बिक भाइले झुट बोलेर जातमा झुट बोलेर अरे यार त्यो केटी घरमै गएको थियो अरे त बर्थडे मनाउन त्यसपछि लिएर कति दिन बसेको अरे उसकै गाउँको खुद मान्छेहरूले भन्नुभएको छ उसकै घरमा गएर बसेको अरे त्यतिखेर थाहा पाएन उसले कि कान नसुन्ने आँखा नदेख्ने थियो अनि फेरि उसकै खुद आफ्नो घरको भाइले थाहा पाइरहेको थियो नि त त्यो बिक हो भनेर थाहा पाइरहेको थियो उसको घर गएर दुई भाइ महिना बस्ने खाने कुरा गर्ने त्यो केटाले पनि थाहा पाएको थियो नि त उसको भाइले त्यो केटा थाहा पाइकन त्यो केटाले दिदीलाई पनि भन्नुपर्ने सम्झ दिदीलाई सम्झाउनुको साटो त्यस्तो कमेन्टमा दुईजनाको है नवराज र सुषमाको कमेन्टमा त्यो केटाले के भन्थ्यो भनेपछि के उठ्यो दिदी भिनाजु गरे त्यो केटाले के नथा भएको हो नथा भएर गरेको त्यो केटा अनि त्यो केटा सानो बच्चा भएर झुट बोल्ने केटा त्यो यस्तो गर्यो उस्तो गर्यो भन्ने केटाले के त्यस्तो कमेन्ट गर्ने सबै कुरा थाहा पाउने उसको घरमा गएर बस्ने हुन्छ साथीहरू अनि उसको भाउजूको इन्टरभ्यू पनि हामीले हेरेको थियो होइन उसको भाउजूले भनेको छ हामीले गएर त्यो उसमा हाम फाल्दा हामीले मारेको होइन रे आफै हाम फालेर मरेको अरे यार हाम फालेर मरेको मान्छेको हात खुट्टामा चोट कसरी भयो हात खुट्टामा चोट कसरी भयो भनिएको छ अरे लिङ्क पनि काटेर फाटेको छ अरे यो नालिङ कि त्यही पनि त्यस्तो अब आफै त्यस भेरीमा त्यो डुबेर मरेको भए आफै हाम फालेको भए त्यो यो धेरै ठाउँमा विभिन्न अङ्गमा चोट कसरी लाग्छ के हजुर अर्को कुरा उहाँहरूले खुद उहाँ के अरे उद्धार गर्ने व्यक्तिहरूले भन्नुभएको छ पानीमा पसेर मरेको मान्छे त पानी खान्छ पानी हुन्छ पानी भरिएको हुन्छ पेटमा केही पनि थिएन अरे कि भोक मान्छे भोकाएको अवस्था हुन्छ त्यस्तै थियो अरे कि मारेर फालिएको थियो अरे अनि साथीहरू त्यहाँ सुषमा मल्ल ठकुरीको त्यहाँ अब आफन्तीहरू हुनुहुन्थ्यो नि उहाँको नि इन्टरभ्यू हेरिरहेको थियो हामीहरू अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो जातले होइन यो जातले कुनै पनि जातले गर्दा यस्तो घटना घटेको होइन भन्नुभएको थियो अनि ऊ पनि भन्नुभएको थियो हाम्रो आफ्नै छोराहरूले आफ्नै बहिनी दिदीहरू पनि दलितको गा छ सानो जातको गा छ यो कुरामा हामीले केही गरिरहेको छैनौँ भनेर ल अहिले आएर त्यो नवराजले
नवरात्रले सुषमालाई ल्याउन जाने बेला त्यो गाउँका सबैजना उठेर सबैजनाले त्यति सबैजनाले घेरा हालेर मार्नु मार्नु भन्ने के यो जात नभएर कि अरू केही हो त होला त साथीहरू। अनि अर्को कुरा भन्न चाहन्छु, हामीले सुषमा मल्ल ठकुरीको कल रेकर्ड सुनेको, कल रेकर्डमा उसले भनेको थियो उसलाई त पहिल्यै मैले रिलेसनमा नबसम भनेको, अनि त्यसपछि नबसम भने नबसम हामीले म तपाईँलाई सुनाउँछु नबसम भनेको अनि उसले मानेन अरे, उसले आन्दोलन मचायो अरे, आमामा आन्दोलन मचायो। हजुर त्यो पनि भने भनेको थियो त रे, लाइफ त आफ्नो लाइफ बना, म आफ्नो लाइफ बनाउँछु त्यस्तो भन्नेको मान्छेले पेटमा बच्चा किन राखे त, त्यसले किन राखिरहेको छ पेटमा बच्चा, हँ पहिलो कुरा त्यो भन्न चाहन्छु। अनि त्यसपछि उसले कलमा रेकर्ड बोलेको रेकर्ड म खुद हजुरहरूलाई सुनाउँछु, सुन्नु होला। सरी भनेर रित्तिएको आमाको कोखको छोरा फिर्ता आउँछ त्यसले सरी भन्दैमा त्यसले न्याय पाउँछ। फेरि एउटा मात्रै नभएर त्यति धेरै आमाको कोख रित्तिएको छ के, त्यसले गर्दाखेरि त्यति धेरै आमाको कोख रित्तिएछ, त्यसलाई पनि अलि त्यसैको आमाको कोख रित्तिदिएको भए त्यसलाई कस्तो हुन्थ्यो। अनि पहिलो कुरा यसले रिलेसनमा नबसम भनेर मानेको होइन थियो नि त, होइन नबसम त्यसमा त्यो के त्यो ओछ्यान तताउन मात्रै रिलेसनमा बसेको थियो, गर्नलाई मात्रै सुतेको त्यो दलितको केटासँग। अनि के दलित हो भनेर, अनि के त्यो अघि बच्चा रिलेसनमा नबसम अनि के अरे बच्चा बनाउने बेला चाहिँ बसम भने त उसले के भन्यो, उसले भने त त्यही भन्यो, बच्चा त छ रे उसको खुद आमाले भनेको। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि, यदि दलितकै कारणले उसको आमा त के दलित भनेर कुटेको अरे, होइन दलित भनेर कुटेको मान्छेले दलितले छोएको दलितको के अरे रगत पेटमा के अरे बच्चा पेटमा भएको छोरीलाई कसरी राखिरहेछ घरमा, घरमा त्यो दलितको रगत कसरी भित्रिराखन् तिनीहरूले, कसरी भित्र तिनीहरूले बाहिर त निकाल्नु पर्छ कि त्यसलाई। अब त त्यो ठग दलित चाहिँ छोको छोरी त दलित नै भयो, छोको मात्रै हो र पेटमा बच्चा खाने बच्चा भएको त उसको बच्चा दलितको बच्चा हुर्किरहेको। अब त घरमा मल्ल ठकुरी होइन कि सुषमा बिक भयो, बिक उसँग नाम जोडिरहेछ नि त, बच्चा भएपछि त नाम जोडिरहेछ नि त, सुषमा ठकुरी बिक भनेर चिन्ने अबदेखि त्यो त्यो केटलाई। अझ बिहान त हामीले नवराजको बुवाको इन्टरभ्यू पनि सुनिरहेको थियौँ, अनि त्यसमा भन्नुभएको थियो कि अनि तिमी मेरो छोरीको साथी हो कि कसको किन आएछौ नानी यहाँ भनेको बेला, अनि होइन म त तपाईँको नवराज तपाईँको छोरा नवराजको साथी हो भनेर भनेको थिएँ रे, अनि एक दुईचोटि घर गएको बेला सँगै पनि सुतेको देख्नुभएको थियो रे आमा आमाले उसको नवराजको आमाले, अनि त्यस पछाडि देखेपछि भन्नुभयो रहेछ नानी अनि तिमी किन यससँग सुतिरहेको थियौ अनि आऊ त्यसको बहिनीसँग मेरो छोरीसँग सुत भनेर पछि हात तानेर लगेको के अरे। यहाँ एकजना ओम मगरजीले भन्नुभएको छ पेटमा बच्चा साँच्चै कि छ त, यो किन प्रमाणको हुन्छ होला र उसको आमाले भन्नुभएको छ त पेटमा बच्चा छ भनेर, त्योभन्दा ठुलो प्रमाण चाहियो। ओम मगरजी हजुरले यो न्युजमा आइरहेको मेसेजहरू हेर्नु भएको छैन, हेर्ने गर्नुहोस् है, उसले खुदै भनेको छ मेरो पेटमा बच्चा छ मलाई लग्न आऊ, म्यासेज लिक भइरहेको त, म्यासेज लिक भइरहेको त, मेरो पेटमा बच्चा छ 9-10 जना केटाहरू लिएर आऊ, हामीलाई हाम्रो घर समाजले तिमीलाई मलाई स्वीकार्दैन के गर्नु, यस्तै छ हाम्रो समाज, अनि तिमी एक्लै आउँदा तिमीलाई अब तिमी मात्रै आउँदा हाम्रो घर के अरे घरमा अब गाउँ समाजले तिमीलाई नराम्रो गर्ला, त्यही भएर 10-12 जना केटाहरू लिएर आऊ भनेर त खुद केटीले बोलाएको म्यासेज लिक भइरहेको छ नि त। त्यसले गर्दाखेरि त्यति धेरै 5-6 जनाको ज्यान गुमाउनु पर्छ, त्यही पनि अझ यो कतिमा कतिहरू त अझ अलि के अरे अलमलिन भएको छ, अहिलेसम्म भेटिनु भएको छैन, अनि त्यो के हो त अझ मैले त अझ त्यो लासमाथि पनि यहाँ गद्दारी हुँदैछ क्या, मरिसकेको मान्छेको मान्छेमाथि पनि यहाँ के अरे खेलबाट हुँदैछ क्या, आफै मरेको भन्दा छ, हेर्नुहोस् न त्यहाँ भिडियोहरू आइराखेको छ त कसरी मरेको छ भनेर, कसरी मरेको छ भनेर, आफै मर्यो आफै मर्छ कोही,
अनि साथीहरू हिजो हामी फेरि पनि रचना साहुदेखि लाइभ गाइ गइरहेको थियौँ नि, अनि त्यसमा धेरै जस्तो साथीहरूले चाहिँ हाम्रो सपोर्ट नै गर्नुभएको छ, अनि एक दुईजना चाहिँ हुनुहुन्छ के भन्नुभएको थियो भन्दाखेरि के तिमीहरू यहाँ गाजल देखाउन, सिक्री देखाउन, औठी देखाउन आएको ए, अनि भाइरल हुन आएको, अनि किन यस्तो लिभ गरिरहेको छ, भाइरल हुन चाहन्छौ तिमीहरू भन्नुभएको थियो। अनि त्यस पछाडि भाइरलै हुनु मन थियो भने त हामी अरू कुरामा पनि जान सक्थ्यौँ नि, आफ्नै इन्जोय प्याराले जान सक्थ्यौँ कि, त्यो भाइरल हुन मन थियो र छैन क्या हामीलाई, हामीलाई त हामीले सिर्फ सत्यको पछि लिइरहेको छौँ के। अनि अर्को कुरा धेरै साथीले भन्नुभएको छ, खै त उहाँ के अरे उस नवराजको मात्रै कुरा गर्छन्, अरू मर्ने साथीहरू त्यसै मरे, होइन उहाँहरूलाई सपोर्ट नगर्ने, उहाँको पक्षमा नबोलेको होइन, किनकि भूमिका नवराजको रहेको छ, नवराज सुषमा मल्ल ठकुरीको भूमिका रहेको कारणले उहाँहरूको मेन क्यारेक्टर मतलब हुन्छ नि, मेन क्यारेक्टर नवराज र सुषमा भएको कारणले मेन अगाडि उहाँको नाम जोडिन आउँछ, नभने अरूलाई नभनेको होइन, अरूले पनि न्याय पाउनुपर्छ, दोष त अझ पहिलो कुरा त दोष ठिक छ गरे, त्यो उसको केटी ठकुरीको छोरीसँग लभ गर्नु नवराज दोष भयो, बिचरा त्यो नवराजसँगै आउने निर्दोषहरू पनि त निर्दोषको के दोष थियो र उहाँहरू किन मार्न पठाए, त्यसले एक्लै बोलाए नै, त्यसले अन्तै गएर त्यो नवराजसँग छुट्टै दुनियाँ बसाउन चाहन्थ्यो भने, आफ्नो बच्चासँग छुट्टै दुनियाँ बसाउन चाहन्थ्यो भने त त्यो पनि जान सक्थ्यो नि, आधी बाटोमा गएर भन्न सक्थ्यो कि, र त अनि मलाई आधी बाटोसम्म लग्न आउनु, म जान्छु, म तपाईँसँग छुट्टै दुनियाँ बसाउने भन्न सक्थेँ कि, र मै आफ्नै गाउने र बोलाउनु के जरुरी थियो, त्यही पनि आधा बाटोमा गएकोलाई लखेडी लखेडी मार्नु भनेको यहाँसम्मको कुरा हो। घाउमा चोट घाउ चोटहरू छ रे शरीरमा, हामफालेको मान्छे त हामफालेर मरेको मान्छे त पानी खाएर अब हुन्छ नि, अब हामफालेर मरेको त्यसरी मर्नुपर्ने। अनि साथीहरू एउटा चाहिँ कुन चाहिँ मैले नाम चाहिँ पढेन, अनि एउटाको चाहिँ श्रीमान भर्खरै बित्नु भएको थियो अरे, त्यो आलो घाउमै त्यहाँको भर्खरको छोरालाई त्यसरी मारिदिने कि, किन मार्नु भयो, आखिर तिनीहरूको गल्ती नै के थियो र। अब हाम्रो मेन पोइन्ट कुरा यही हो, हामी धेरै बोल्न पनि चाहन्नौँ किनकि धेरैजनाहरूले हामीलाई किन बोल भुकिरहेको, किन बोलिरहेको भन्नुभएको छ, होइन ठिक छ, हामी अन्यायको लागि बोलेर तपाईँहरूलाई भुकेको हुन्छ भनेपछि ठिक छ, हामी भुक्यौँ ल, मानौँ हामीलाई कसैले अब या यो कति भुकेको भनेर मार्न चाहन्छ भने हामी मर्न पनि तयार छौँ कि, हामी नवराज नवराज बिचरा नवराजदेखि लिएर नवराजको साथीहरू निर्दोषहरू मरिराखेको छ कि, मरेको छ, भोलिका दिनहरूमा हाम्रो दाजुभाइलाई यो नपर्ला भन्ने छैन। होइन यार, यो नराम्रो कुरा चाहिँ सबले सामाजिक सबले देखिरहेको हुन्छ, राम्रो कुरा चाहिँ किन देख्दैन, आँखामा पट्टी लगाएर किन बसिरहेको हुन्छ। होइन हामी बिचरा उसलाई अन्याय भएको छ भनेर बोल्दाखेरि हामीलाई नै गाली गर्छ, कस्तो दाजुभाइ हो, कस्तो दाजुभाइ हो हाम्रो नेपाल, रफ रफ यो ओल्ड बोल पुरै बोलिरहेको हुन्छ कि, कस्तो कहिले दिदी बहिनी नभएको जस्तो गरेर आउँछन् बे, कस्तो दुनियाँमा जन्मेछु म, हाम्रो आफ्नै गाउँको आफ्नै ठाउँको दाजुभाइले हामीलाई सपोर्ट गर्ला, हामीलाई हौसला दिएला भन्ने ठाउँमा हामीलाई नै नराम्रो भनेर बसिरहेको हुन्छ कि, हामी चुप्प लागेर बस्नु, निर्मला जस्तै हुनु हामी, निर्मला जस्तै भएर बस्नु हो त्यही, हामी चुप्प लागेर बस्ने त निर्मला पन्त त्यस्तो भयो, अब हाम्रो नहोला भन्ने छैन, भोलिका दिनहरूमा यसमा आवाज उठाऊ बहिनी, यस्तो गर उस्तो गर भन्नु दिदी बहिनी, हौसला दिनुमा अझ लास्ट अझ उल्टै गाली गरिदिइरहेछन् के, कसले गाली गरेछ, यहाँ भनिरहन एक एक दुईजना मान्छेहरूले हुनुहुन्छ, तिमीहरू कमेन्ट गर्नु, यस्तो खालको मान्छेहरू रहेछ के, अलिकति दिमाग नभएको जस्तो भनिरहेछन् त दुई चारजना मान्छेहरूले, बुद्धि कहाँ गएको छ के हे भगवान्, तपाईँहरूको बुद्धि कहाँ गएको छ, तिमीहरू पनि के भनेर काम गर्दा मुला त हो नक्सलीहरू गर्नु हजुरहरूलाई त्यस्तै पर्यो भने अनि तपाईँहरूको दिदीबहिनीलाई परोस् अनि बल्ल मान्छेले भोगे अनि भोगेर थाहा पाउनु कि नानीहरूले सही भनेर रहेछ, यो नानीहरू सही रहेछ, मैले गली आफ्नो दिदीबहिनीहरूलाई यतिको ताकतिलो बनाउनु सक्नुहुन्न तपाईँ, आफ्नो दिदीबहिनीलाई के मुख छोपेर बस्ने बनाउनुहुन्छ, अरूले हेपोस् चेपोस् अरूले बलात्कार गरेर मारोस् भन्ने चाहनुहुन्छ तपाईँहरू, यस्तो भन्नलाई हामी चुप लगाएर बस्नु, हामी बोल्न पर्ने हाम्रो अधिकार छैन, छुटेर आउँछ भन्छन् के अरे, राम्रो नराम्रो किन भन्छन् भन्दाखेरि किनकि राम्रो सोच्ने क्षमता हुँदैन त्योसँग, त्यही भएर नराम्रो भन्छ,
अब म योभन्दा बढी बोल्न चाहन्न, यस पेजबाट म बिदा हुन चाहन्छु र हामीलाई सपोर्ट गर्नेहरूलाई अझै पनि म गर्व गर्छु हाम्रो कुराहरूलाई राम्रो भनिदिनु भएको छ र नराम्रो भन्नेहरू र नराम्रो भन्नेहरूलाई के भन्न चाहन्छु भनेपछि नराम्रो किन भन्नु भनेर म गुनासो गर्दिनँ किनकि उहाँहरूको राम्रो सोच्ने क्षमता छैन त नराम्रो भन्नु हो कि होइन उहाँहरूको राम्रो सोच्ने क्षमता छैन र त हामीलाई नकचरी के भनेर कमेन्ट गर्नुहुन्छ हो कि होइन भन्नु न राम्रो व्यक्तिहरू राम्रै कमेन्ट गर्नुहुन्छ फुलको आँखामा फुलै छ तर काँडाको आँखामा काँडा जस्तो भनेको सुन्नु नराम्रो कमेन्ट गर्ने मान्छेहरू पनि त्यही रुकुम चौधारीको मान्छे राख्छ जस्तो तपाईँहरूको दिदी बहिनी यदि हामी तपाईँ जुन मान्छेले नेगेटिभ कमेन्ट गर्नुको लागि मात्र है फेरि अरूलाई होइन यदि त्यो हामीलाई यस्तो नकचरी या ऊ भनेर कमेन्ट गर्नुहोस् नि उहाँको दिदी बहिनी भएको भए सायद हामी बलात्कार भएर मरिसक्यौँ होला क्या अहिलेसम्म किनकि उहाँले बचाउनुहुन्न त बचाउनु भयो त राम्रो कमेन्ट गर्नुहुन्थ्यो नि त उहाँ त के रहेछ भन्दाखेरि आफ्नै दिदीबहिनीलाई बेच्ने मान्छे रहेछ क्या होइन के तिनीहरूको सोच्ने क्षमता नै छैन भने अनि कहाँबाट राम्रो कुराको मूल्याङ्कन गर्न सक्ने क्षमता छैन र त नराम्रो कुराको नराम्रो कुराहरू कमेन्ट गरेर अरे यार हामी नराम्रो बोलिरहेको छ हाम्रो भिडियो मन पर्दैन नहेर्ने नि हेरेर हामीलाई जुन थाना भात खाएँ त्यो थाना थुक्ने जस्तो जो मान्छे जस्तो सुकै कमेन्ट गरोस् हामीलाई मतलब छ यही मतलब हामी नवराजको पक्षमा छौँ सपोर्ट गर्ने छौँ हुने पनि छौँ फेरि कसैले केही भन्नुहोस् न माथि उसको लागि उसलाई न्याय दिलाउन लागि मर्न पनि तयार छ मार्न पनि तयार छ मर्न पनि तयार छ यार त्यो केटीले फेसबुकमा खुद आइज भनेर बोलाएको म्यासेज लिक भएर चाहिँ के हेरिरहेको छ समाजले के देखाएको छैन क्या न्युजहरू हेरेर पनि आँखामा पट्टी बाँधेर बसिरहेको छ के होइन जो न ल मानिलिउँ नवराजकै गल्ती भयो अरे नवराजकै गल्ती भए पनि मृत्यु सजाय हो मृत्यु सजाय हो कसैलाई मार्न पाइन्छ ल त यिनी नराम्रो कमेन्ट गर्ने मान्छेहरू पनि केही गल्ती गरिरह होला केही गल्ती छ होला यिनीहरू मारिदिने यिनीहरूलाई मारेर खाइदिने त्यो भेरी माथि बगाई जस्तो बगाइदिने कसैले गल्ती गर्ला गल्ती त हामीबाट पनि हुन्छ नभएको होला र हुन्छ पनि गल्ती तपाईँबाट पनि हुन्छ त्यो हामी गल्ती भयो भन्दा मान्छेलाई पशु मारेर मारेर फालिदिने सानो कमीलाई त मार्न पाइँदैन भने अब त्यो मान्छेलाई मार्नु भनेको यहाँको कुरा अनि यो जमानामा आएर जातपातको कुरा गर्ने मान्छेहरूको दिमाग कहाँ छ घाँस गएको छ दिमाग अनि के अरे अझ दुई चारजना मान्छेले के कानुन सानुन भन्नु आफ्नो त्यो कानुनको बाटो हेऱ्यो भने त कानुनले निर्मलाले पक्रन सकिरहेको छैन न्याय दिलाउन सकिरहेको छैन अब यो नवराजको त्यो केसमा के मिलाउन सक्छ के ल अब धेरै नबोलाउँ होला जति बोले त्यति रिस उठ्छ दिमाग तातिन्छ कमेन्टहरू देखेर नै राम्रो धेरैजनाले त हामीलाई के अरे 100% साथीहरूले दिदीभाइ दिदीबहिनी दाजुभाइहरूले त हामीलाई सपोर्ट गर्नुभएको छ अलिकति दुई चारजना हुनुहुन्छ सोच गिरेको मान्छेहरू किनकि उहाँहरूको राम्रो कुराको मूल्याङ्कन गर्ने क्षमता छैन त्यही भएर नराम्रो कमेन्ट गर्नुहुन्छ हस् धन्यवाद हामी योभन्दा बढी बोल्न चाहन्न म रचना साहु बिदा हुन चाहन्छु हस् त धन्यवाद हस्ते